नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी विशेष गरी सुशासनको विषयमा रहेर संवाद गर्दैछौं। करिब 24-25 वर्षदेखि सुशासनको क्षेत्रमा काम गर्दै आउनुभएका एकजना अतिथि हामीले आज साथमा लिएर आएका छौं। उहाँ हुनुहुन्छ तारा बहादुर भण्डारी। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसैगरी कार्यका निर्देशक पनि हुनुहुन्छ सामुदायिक सारथी नेपालको। विशेष गरी भ्रष्टाचारको कुराहरू आउँछ समाजमा अहिले हेर्ने भने व्याप्त भ्रष्टाचार बढिरहेको छ। 3 तहको सरकार छ, तर पनि गाउँ सानो सानो तहदेखि केन्द्रसम्म भ्रष्टाचारले गाँजेको अवस्था छ। सुशासनको लागि भ्रष्टाचारले पनि धेरै असर गरेको हामी देख्न सक्छौं र सुशासन ल्याउनको लागि के कस्ता नीति नियमहरू कामहरू भइरहेका छन् र सुशासन प्राप्त गर्नको लागि के गर्नु पर्ला लगायतका विषयमा रहेर आज हामी संवाद गर्नेछौं। र नेपालमा सुशासनको अवस्था कस्तो छ त, जनताले सुशासन भएको महसुस गर्न पाएका छन् कि छैनन्, यो विषयमा संवाद गर्नको लागि तारा बहादुर भण्डारी ज्यूलाई आज हामीले कार्यक्रम विशेष संवादमा निम्ति आएका छौं। यहाँलाई स्वागत छ। थ्यांक यू। आराम हुनुहुन्छ? नेपालमा सुशासनको अवस्था कस्तो छ? धन्यवाद यहाँलाई। विशेष गरेर यो सुशासन भन्ने शब्द नै एकदमै अहिले शासकहरू जसले शासन गरिरहेका छन् उहाँहरूलाई यो सुशासन भन्नाले चाहिँ त्यति अलि हिचकिचाउने स्थिति छ, हैन, डराउने स्थिति छ। हामी देशैभरि काम गर्छौं। शासन गर्नेहरूले चाहिँ यसको परिभाषा बदलिएको हुनुपर्छ हामीले सोच्दाखेरि। जस्तै पहिला चाहिँ शासक र शासित हुन्थे, अहिलेको परिभाषामा नयाँ परिभाषामा नयाँ संरचनामा चाहिँ हामीले परिकल्पना गरेको जुन राज्य व्यवस्था छ त्यहाँ चाहिँ सेवकको रूपमा चाहिँ शासकहरू कन्भर्ट हुनुपर्ने हो। तर त्यो सेवकहरू उहाँहरू भइरहनु भएको छैन र उहाँ अहिले पनि शासककै रूपमा चाहिँ हामी देख्छौँ। र यहाँले अघि भर्खरै पृष्ठभूमिमा पनि भन्नुभयो कि 3 तहको सरकार छ। तिनै तहको सरकारको जिम्मेवारी आफ्नो चाहिँ नीति नियमहरूमा संविधानले पनि ग्यारेन्टी गरिदिएको छ र कानुनहरू पनि बनेको छ, सबै उहाँहरूलाई जिम्मेवारी तोकिएको छ। तर त्यो जिम्मेवारीलाई इमानदारपूर्वक चाहिँ लागू गरिदिनु पर्ने उहाँहरूको दायित्व हुन्छ। तर त्यसैमा कहीँ न कहीँ लुपहोलहरू खोज्ने, हैन, कहीँ न कहीँ त्यसलाई मिचेर आफ्नो व्यक्तिगत बेनिफिटका लागि चाहिँ उहाँहरूले काम गर्ने भावनाले त्यसमा एकदमै ठुलो क्वेसनहरू उठिराखेको छ। र अहिले यहाँलाई चाहिँ हेर्दाखेरि हामी लामो समयदेखि भनौँ न 66वटा जिल्लाभन्दा बढीमा काम गरेका छौँ र यहाँलाई नागरिकहरूको सहभागिताको स्थिति हेर्दाखेरि अथवा चाहिँ यो करिब 6वटा इन्डिकेटरहरू हुन्छ सुशासन, यहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यसमा अलि धेरै भ्रष्टाचारको कुरा आउँछ, हैन। त्योभन्दा पछि अरू पनि कुराहरू छन्, जस्तै कानुनको शासन छुट्टै छ, के अरे त्यस पछाडि लिएर राजनीतिक स्थायित्व एउटा इन्डिकेटर हो, हैन। यस्तै थुप्रै अरू 6वटा इन्डिकेटरहरूले चाहिँ सुशासन भन्ने शब्दलाई पूर्णता दिन्छ। तर भ्रष्टाचारकै कुरालाई मात्र हेर्ने हो भने नेपालमा यहाँले अघि नै चाहिँ कुरा उठाउनु भयो, नेपालले कहिल्यै पनि एभरेज मार्क ल्याउन सकेका छैन, हैन। अन्तर्राष्ट्रिय जुन खालको यो करप्सन इन्डेक्स हुन्छ त्यसमा चाहिँ एभरेज मार्क कहिले पनि आएको छैन। एकदम बिलो, एकदम पोर कन्डिसनमा चाहिँ हामी छौँ यो अन्तर्राष्ट्रिय तथ्याङ्क। भनेपछि हामीले सुशासन पाएका छैनौँ, एकदम छैनौँ। यो चाहिँ कस्तो स्थितिमा छ भने हामीले जे गर्छु भनेर गएका छौँ त्यो एजेन्डा बन्छ र नागरिकलाई आकर्षित गर्नको लागि उहाँले राजनीतिक एजेन्डा बनाउनुहुन्छ, तर त्यसलाई पूर्णतः रूपमा लागू गर्ने प्रतिबद्धता हामी पाउँदैनौँ। त्यसकारणले गर्दाखेरि सुशासन अहिले छ भनेर भन्न मिल्दैन। तर हरेक पालिकाले त सुशासन कायम गरेका छौँ भन्नुहुन्छ नि त। एकदम उहाँले भन्ने कुरा त त्यही नै हो। तर हामी एउटा एज अ वाच डग भनौँ न, एउटा नागरिक समाजका तर्फबाट हेर्दाखेरि हामी त ब्यालेन्समा कुरा गर्छौँ। हामीले नागरिकको पक्षमा काम गर्ने हो, उहाँहरूले पनि नागरिकै पक्षमा काम गर्नुपर्छ। तर नागरिकहरूको कुरा हामी दिनानुदिन सुन्छौँ, हामी उहाँहरूसँग डे टु डे भेट्छौँ। हाम्रा विभिन्न समूहहरू छन्, हैन। हामी काभ्रे जिल्लामा अहिले 13वटा पालिकामा हाम्रो समूह छ, जस्तो के अरे जवाफदेही समूह, निगरानी समूह भन्ने छ, हैन, एकाउन्टेबिलिटी वाच ग्रुप भन्छौँ त्यसलाई। त्यसरी काम गर्दाखेरि चाहिँ निकै दयनीय स्थिति छ। जस्तै यो नीति निर्माण प्रक्रियामा नागरिकको सहभागिता हुँदैन, त्यहाँ पारदर्शिता हुँदैन। यो सबै सुशासनका इन्डिकेटरहरू हुन् र नागरिकहरूको संलग्नता हुने व्यवस्था कानुनले व्यवस्था गरिदिएको छ कि यो योजना तर्जुमा प्रक्रियामै नागरिकहरूको सहभागिता हुनुपर्छ भन्ने छ। तर त्यहाँ त्यो एकदम कमजोर अवस्थामा छ।
सूचना प्रवाहको कुरा हेर्नुहोस्, सूचना प्रवाह नागरिकहरूलाई चाहिँ गाउँपालिकाले नगरपालिकाले के काम गर्दैछ, कस्तो सेवा दिँदैछ, हाम्रो सेवाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन भनेर सोध्नुपर्ने व्यवस्था छ होइन। त्यो कुरा सोधिँदैन। तपाईँले कुनै पनि योजना पठाउनुहुन्छ गाउँमा, उपभोक्ता समिति बनाउनुहुन्छ अथवा टेन्डर गरेर ठेकेदारहरू पठाउनुहुन्छ, त्यहाँनिर सार्वजनिक परीक्षण गर्ने व्यवस्था छ कानुन रूपमा होइन। त्यो आजसम्म तपाईँले कुनै पनि पालिकाले सार्वजनिक परीक्षण गरेर पारदर्शी जस्तो तपाईँले 24 वर्षदेखि सुशासनको क्षेत्रमा काम गर्नु भएको छ, तपाईँ स्वयंले भन्दै हुनुहुन्छ सुशासन छ भनेर मैले अनुभूति गर्न पाएको छैन भनेर। सुशासन कसरी ल्याउने त? प्रयास नभएका हुन् त? त्यसो होइन, प्रयास यस्तो भयो। प्रयास कस्तो भयो भने एउटा गाउँमा, एउटा समाजमा, एउटा देशमा सुशासन ल्याउनको लागि चाहिँ के कुरा हुनुपर्छ त? धेरै कुरा केही गर्नु पर्दैन। मैले देखेको सबैभन्दा पहिला नागरिकको ठाउँमा एकाउन्टेबल हुनु पर्यो र जो शासन गर्ने ठाउँमा इलेक्टेड रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, जो निर्वाचित भएर जनप्रतिनिधि जानुहुन्छ, उहाँहरूले आफ्नो भूमिका जे टिओआरमा लेखिएको छ त्यो काम गरिदिनु पर्यो र चाहिँ सिभिल जुन खालको हाम्रो स्थायी सरकार छ, कर्मचारी तन्त्र, उहाँहरूले आफ्नो भूमिका खेलिदिनु पर्यो। मलाई लाग्छ धेरै ठुलो विषय छैन। यही कुरालाई राम्रोसँग सबैले आफ्नो जिम्मेवारी निर्वाह गरिदियो भने यहाँ सुशासन कायम हुन्छ। यति कुरा छ, योभन्दा बाहेक अरू केही छैन। तर यसैलाई मिच्नको लागि तपाईँले अहिले पनि देखिरहनु भएको छ, राष्ट्रिय स्तरमा चाहिँ जुन बहस चलिरहेको छ होइन, अब चाहिँ अदालतको कुरा होइन, राजनीतिक दलहरूको कुरा चलिरहेको छ, उहाँहरूले आफ्नो ड्युटी भन्दा कतै न कतै तोडमोड गरेर आफ्नो व्यक्तिगत बेनिफिटका लागि लाभ हानिका कुरा सोच्ने भावनाले नै यहाँ सुशासन कायम गर्न सकिन्छ। शासकीय वर्ग भनौँ न, शासक गर्ने खालको प्रवृत्ति, अनि चेप्ने, दबाउने, लुट्ने। हजुर, म फेरि एकरो चाहिँ शासकको मात्रै गल्ती देख्दिनँ, नागरिकको पनि गल्ती छ। किनभने नागरिकहरूलाई पनि पर्याप्त अधिकार दिएको छ होइन। नागरिकहरूलाई पनि मैले अघि नै भने कानुनमा योजना तर्जुमा प्रक्रियामा उहाँहरू सहभागी हुनुपर्छ, उहाँहरूले आवाज उठाउनुपर्छ। उपभोक्ता समिति बनाउँदा सँगसँगै त्यो सँगसँगै एउटा चाहिँ अनुगमन समिति बनाउने चलन छ, त्यो कानुनी व्यवस्थै छ। त्यो अनुगमन समिति प्रभावकारी हुनु पर्यो, उहाँले अनुगमन गर्नु पर्यो र रिपोर्ट बुझाउनु पर्यो। यदि ठिक छैन भने ठिक छैन भन्न सक्नु पर्यो होइन। सर्भिस डेलिभरी गर्ने जो निकायहरू छ, उहाँहरूको सर्भिस ठिक छैन, चित्त बुझ्दैन भने अहिले धेरैवटा त्यस्ता संयन्त्रहरू छन् होइन, त्यहाँ उहाँहरू सहभागी हुन सक्नुहुन्छ। जस्तै अहिले त सामाजिक सञ्जाल मार्फत पनि त्यस्ता आफ्नो कुराहरू राख्न सक्नुहुन्छ होइन। विभिन्न निकायहरू छन्, हामीले उजुर गर्न सक्छौँ अथवा आफ्नो गुनासोहरू रेकर्ड गर्न सक्छौँ, त्यस्तो व्यवस्थाहरू छ। र नागरिकहरू पनि अलिकति यो कुराहरूमा जागरुक नभइदिने कारणले पनि यो मनोबल बढिराखेको छ, जो गलत गर्न चाहन्छ। त्यसकारणले नागरिकले खबरदारी गर्नु पर्यो सुशासनको लागि एकदमै हैन, सर्भिस सहेर बस्नु भएन। जस्तै भनौँ उहाँले कर तिर्ने कुराहरूमा चाहिँ म चाहिँ कर तिर्न चाहिँ अल्छी गर्ने होइन, अनि त्यस पछाडि मेरो घरको आँगनमा नगरपालिकाले फोहोर उठाइदिएन भनेर गुनासो पनि गर्न मिलेन कि। त्यस कारणले गर्दाखेरि राज्यलाई तिर्नुपर्ने कर पनि समयमा बुझाइदिनु पर्यो र राज्यले दिने सेवा पनि कहाँ छ के छ हाम्रो लागि भनेर सोधखोज गर्नु पर्यो। अहिले यहाँ यस्तो कमजोरी भएको छ, राज्यले यति धेरै चाहिँ स्रोतहरू गाउँ गाउँ पठाएको छ, तर त्यो स्रोतहरू हाम्रो लागि हाम्रै पैसाले तिरेको करको पैसा हो, यो हामीले यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुराको जागरण नागरिकहरूमा आएको छैन कि। त्यस कारणले गर्दाखेरि उहाँहरू होइन यो त मेरो काम होइन, यो त मेरो चाहिँ विषयभित्र पर्दैन, तपाईँहरूले गर्नु पर्यो नि त, सूचना दिनु पर्यो, ढकढक्याउनु पर्यो, नागरिकलाई सचेत गराउनु पर्यो, जनचेतना फैलाउनु पर्यो। तपाईँहरू त्यसैको लागि खडा हुनु भयो नि हैन? राइट पोइन्टमा आउनु तपाईँ। हामी विगत यो चाहिँ यो संस्था खडा गरेकै यसैका लागि हो र यसले विशेष गरेर अहिले 24 वर्षमा त के गर्यो त त्यसो भए? त्यो यस्तो भयो, हामी एउटा कस्तो भने यहाँलाई म भन्छु, हामीले एकदमै काय पलट गर्न सक्दैनौँ नि। हामी त एउटा सानो संस्था हो, हामी नन गभर्मेन्ट अर्गनाइजेसन भन्छौँ, उसै त सरकारसँग के अरे स्वीकृति चाहिँ लिन्छौँ तर सरकारी निकाय त होइन। हामीले चाहिँ थर्ड पार्टी मोनिटरिङका हिसाबले, अब्जर्भेसनका हिसाबले हामी गर्छौँ र क्याम्पेनहरू पनि गर्छौँ। तर त्यो क्याम्पेनले नागरिकहरूमा के पनि नभएको भन्ने चाहिँ होइन। तर अहिले मैले गरेको कुरा चाहिँ के हो भने, जुन जसरी नागरिकहरूलाई हामीले गरेको नागरिक आन्दोलन के हो भने, अलिकति पढे लेखेका मान्छेहरू, अलिक सोझबुझ भएका मान्छेहरूले त्यसलाई चाहिँ अलि बढी बाहिर ल्याइदिएका छन्। उनीहरू अहिले जस्तो भनौँ न पत्रकारिता क्षेत्रमा धेरै अगाडि बढिसकेका छ, यो सङ्घ संस्थाहरू समूहहरू निकै अगाडि बढेका छन्, सहकारीहरू निकै अगाडि बढेका छन्। तर अहिले राज्यले त्यो समूहका लागि मात्रै काम गरेको छैन। राज्यले दिने सेवा भनेको त चाहिँ ज्येष्ठ नागरिकहरूको लागि हुन्छ। अब एउटा नीतिले कति असर पार्छ, त्यो नीति जस्तै अब ब्याङ्किङ प्रणालीमा जाने भन्यो, तर त्यो ब्याङ्किङ प्रणालीमा जाँदाखेरि एउटा 85-90 वर्षको बुढी आमै कुन गाउँबाट त्यो ब्याङ्क खाता खोल्न कहाँ जानुपर्छ होला, कति टाढा हिँड्नुपर्छ होला, अनि त्यो पैसा लिन आउनको लागि त्यो कति झन्झट बेहोर्नुपर्छ होला होइन, कसले बोकेर ल्याइदिन्छ होला, त्यसको बारेमा पनि सोच्ने खालको हुनुपर्छ भन्ने कुरा हो कि। त्यस कारणले गर्दाखेरि पूर्णता हुँदैन, यो विषय पूर्ण एकदमै सुशासन भन्ने एकदम रामराज्य भन्ने हुँदैन। तर
तर बेस्ट तर वास्तवमा सुशासन आउनको लागि त भ्रष्टाचार निवारण गर्नको लागि तपाईँ जस्ता संस्थाहरू त खडा भएका छन् नि त काम त्यति प्रभावकारी देखियो खास किन हो भन्दै गर्दाखेरि हामी भन्दै गर्छौँ हामीले क्याम्पेन गर्दै गर्छौँ अहिले पनि तपाईँलाई म एकदम बिटर एक्सपिरियन्सहरू सुनाउँछु जस्तै हामीले कस्तो हुन्छ भने सुशासनमा नम्बर 1 काम गर्ने संस्थाहरू नै थोरै छन् हैन डराउँछन् तथ्याङ्कहरू छ मलाई चाहिँ एकदम नगर्ने मात्रामा छन् हैन जस्तै सुशासनका क्षेत्रमा काम गर्ने भनेपछि मान्छेले नीति निर्माणको कुरा गर्छ हैन तपाईले यो चाहिँ सही गर्नु भएन भनेर कुरा उठाउँछ हैन अनि त्यसमा चाहिँ खोजी नीतिहरू गर्छन् त्यो कारणले गर्दाखेरि सरकारी निकायहरूमा जो बस्नुहुन्छ उहाँहरू अलिकति डराउनुहुन्छ हाम्रो कार्यक्रमलाई स्वीकृति दिन पनि डराउनुहुन्छ तपाईलाई अहिले पनि भनौँ म सामुदायिक सारथीकै कार्यक्रम समाज कल्याण परिषदबाट अहिले पनि स्वीकृति भएको छैन हैन हामीमा काम प्रोजेक्ट सकाइसक्यौँ अनि जोखिमयुक्त काम हो हैन अलिकति नगरी नहुनु पर्ने काम हो नगरी नहुने काम किनकि यो त नागरिकले महत्त्वपूर्ण विषयवस्तु हो यो तर यो मेरै बारेमा पो कुरा उठाउँछ कि अथवा मेरै बारेमा हाम्रै चाहिँ मैले गरेकै गल्ती कमी कमजोरीलाई बाहिर ल्याइदिन्छ कि अथवा नागरिकलाई बढी जान्ने बनाइदिन्छ कि भन्ने हिसाबले उहाँहरू अलिक सङ्कुचित हुनुहुन्छ हैन त्यो कुराको बावजुद पनि हामी गरिरहेका छौँ साना साना इनिसिएटिभहरू गर्छौँ अब यहाँले भने जस्तो अब एकदमै ठुल्ठुला क्याम्पेनहरू गरेर त्यो त सरकारकै जिम्मेवारी हो कि खास त किनभने सरकारमा पनि छ नि जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हैन राष्ट्रिय चाहिँ यो नेसनल भिजिलेन्स सेन्टरदेखि लिएर गएर थुप्रै विशेष अदालतहरू यसैका लागि खडा भएका छन् कानुनहरू पर्याप्त छन् तर यो कुराको इम्प्लिमेन्टेसन किन भएको छैन भनेर हामी क्वेसन गर्छौँ र नागरिकहरूलाई सूचित गर्छौँ अब मिडियाहरू तपाईहरु 24-25 वर्ष खटिसक्नुभयो यो क्षेत्रमा सुधार ल्याउनको लागि भनेर अब त्यति धेरै सन्तुष्ट चाहिँ हामी छैनौँ वास्तवमा हामीले गरेको आन्दोलनले किनभने अघि मैले भने यो चाहिँ ट्राई पार्टी एग्रिमेन्ट जस्तो भएको छ क्या यो ब्याड गभर्नेन्स प्रमोसनको लागि कस्तो भने तपाईँले सिम्पल कुरा हेर्नुहोस् चुनाव आएर भोट माग्न जान्छ एउटा नेता नागरिकले के गर्छ तटस्थ भएर भोट दिएको छैन त्यहाँबाट सुरु हुन्छ क्या यो सुशासन भन्ने चिज भोट माग्न जाँदा नेतासँग केही लाभको आशा गरेको छ भने त्यो नेताले पनि चुनाव जितेर आएपछि के गर्ला अथवा त्यस्तो अवस्थामा त्यो चुनाव जितेर आउने नेतालाई तपाईँ चाहिँ अलि एकाउन्टेबल हुनु भएन तपाईँ ट्रान्सपेरेन्ट हुनु भएन भनेर क्वेसन राख्न सक्ने त्यो नागरिकको हैसियत हुन्छ हुँदैन होला हैन अनि त्यस पछाडि यो इन्स्टिट्युसनहरूको जुन पोलिसी लेभलको करप्सन छ हैन नीतिमै परिवर्तनहरू गर्दैन आफ्नो फेभरका लागि नीतिमै परिवर्तन गरेर पनि काम गर्ने त्यस्तो परिपाटीहरू छन् भनेपछि त्यस्तो कुराहरूले यो ट्राई पार्टी एग्रिमेन्ट जस्तो ट्राई पार्टी त्यो मिलेमत जस्तो स्थिति छ क्या त्यसकारणले गर्दाखेरि म के भन्छु भने एउटा यसमा चाहिँ दोषी जस्तो यहाँलाई किन रोक्यो भने राजनैतिक दलहरू भनौँ सुशासनका क्षेत्रमा काम गर्ने त्यो कर्मचारीहरू त्यस्ता होलान् तर तपाईहरु यो कुरालाई हामी तोड्छौँ सुशासन कायम गर्छौँ सुशासन ल्याउँछौँ भने खडा भएका सङ्घ संस्था पनि त लिप्त भएका छन् के लिन दिनको लागि त्यो देखिया छ क्या जस्तै धेरै संस्थाहरूले जुन उद्देश्य लिएर जुन रणनीति बनाएर अगाडि खोल्नु भएको छ नि तर काम गरेको पाइएको छैन के यस्तो छ काम गर्ने वातावरण छैन भन्नुहोस् म चाहिँ यो सिभिल सोसाइटी अर्गनाइजेसनको तर्फबाट चाहिँ म चाहिँ त्यसो भन्छु काम गर्ने वातावरण चाहिँ पटक्कै छैन तपाईँ हामीलाई अहिलेसम्म हामी त स्वतन्त्र भएर एउटा आफ्नो इनिसिएसनमा हामीले आइडिया सेल गरेर डोनरलाई कन्भिन्स गराएर हामी 2-4 पैसा ल्याएर रोजगारी दिएर साथीहरू हामी यो देशको सुशासन प्रवर्तन गरौँ भनेर हामी नागरिकहरूलाई रोजगार दिएर हामी मोबिलाइजेसन गर्छौँ हैन त्यो कुराको एप्रिसिएसन खासै राज्य तहबाट भएको छैन कि यो सिभिल सोसाइटी अर्गनाइजेसन भनेकै अनवान्टेड बेबी जस्तो हैन यो चाहिँ नभए नि हुन्थ्यो भन्ने टाइपको यिनीहरू अलि धेरै मान्छेलाई उचाल्छन् अलि धेरै मान्छेलाई चाहिँ गाली गर्न सिकाउँछन् अलि धेरै मान्छेलाई यो तेरो अधिकार के हो हैन तिमीले खोज्न जानुपर्छ भन्छन् भन्ने टाइपले उहाँहरूले चाहिँ त्यसरी बुझ्दिनुहुन्छ त्यसकारण हामीसँग मलाई लाग्छ एउटा अलिकति मात्रै पनि कोअपरेसन मिल्ने हो भने ठुलो परिवर्तन सम्भव छ र अहिले पनि मलाई लाग्छ चेन्जेस नआएको हैन हामीले परिवर्तनको सुरुवात भएको छ सामुदायिक सारथीले नै तपाईको सन् 2013 मा एउटा लोकल गभर्नेन्स एक्सन रिसर्च भन्ने परियोजना थियो दैलेख जिल्लामा एउटा पब्लिक अडिट थियो पब्लिक अडिट गराउँदाखेरि त्यहाँ के थियो भने त्यहाँ एउटा इलेक्ट्रिफिकेसनको परियोजना थियो जस्तै यो गाउँघरमा बत्ती बाल्ने हैन लाइन तान्ने पोल गाड्ने यस्तो परियोजनामा चाहिँ सार्वजनिक सुनवाई भन्ने थियो पब्लिक अडिट भन्छौँ हामी त्यसलाई त्यो बेलामा हाम्रो संस्थाले सहजीकरण गरेको थियो र सबैजना मान्छे अगाडि राखेर त्यहाँ चाहिँ के हुन्छ भने जो उपभोक्ता समितिको अध्यक्ष छ उहाँले चाहिँ यो काम मैले यति रुपियाँमा गरेँ यति समयमा गरेँ म यो चाहिँ खर्च भयो अब तपाईहरुले पास गरिदिनुपर्छ भनेर नागरिकले ताली बजाएर पास गरेपछि त्यो खर्च पास हुने चलन हो के त्यो
तर त्यहाँनिर क्वेसन उठ्यो कि तपाईँले ल्याएको बिल चाहिँ गलत छ भनेर क्वेसन उठ्यो र तत्कालै त्यो चाहिँ अनएयर थियो, रेडियोमा डाइरेक्ट लाइभ थियो। अनि त्यही कुरालाई पक्रेर चाहिँ पत्रकारहरूले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि 70,000 घुस दिएको प्रमाण फेला पर्यो होइन, कार्यकारी प्रमुख प्रशासनिक अधिकृतको खातामा। अनि त्यस पछाडि पत्रकार साथीहरूले बाहिर ल्याइदिनु भयो। त्यसैलाई आधार मानेर चाहिँ अख्तियारले चाहिँ छापा मार्यो र उहाँको जागिर गयो होइन। यस्तो यस्तो काम भएको छ धेरै ठाउँमा सुधारहरू खबरदारी गरेर तपाईहरुले सचेतना फैलाएर अहिले हामीले सामुदायिक सारथीले चाहिँ यो पिरियडमा के गर्यो भन्दाखेरि चाहिँ 855 वटा टाउन हल मिटिङहरू आयोजना गर्यौं हामीले 5 वर्षको पिरियडमा। हामीले एउटा क्याम्पेन गर्यौं 66 वटा जिल्लामा र 13 वटा कानुनहरू, राष्ट्रिय कानुनहरू। तपाईले आज तपाईहरु जुन कानुन अन्तर्गत चलिरहनु भएको छ यो लेबर एक्ट हैन, त्यो लेबर एक्टको यो पछिल्लो संशोधनको प्रस्तावना मेरै हातले लेखेको हो हैन। त्यसको प्रस्तावना लेखेको मेरै हातले हो। महिलाहरूलाई चाहिँ यसरी के रे सुत्केरी बिदा दिनुपर्छ भन्ने त थियो, तर पुरुषहरूलाई पनि सुत्केरी स्याहार बिदा दिनुपर्छ भन्ने सुझाव दिने मान्छे मै हुँ हैन। कानुनहरुमा थुप्रो सुधार गरेका छ। तपाईले कार्यस्थलमा हुने यौन तपाईहरु जस्तै थुप्रै महिलाहरू कार्यस्थलमा चाहिँ काम गर्नुहुन्छ, त्यसमा थुप्रै यौन दुर्व्यवहार हुने घटनाहरू बाहिर आइरहेका थिए। त्यो कानुनलाई सुझाव दिएर परिपक्व बनाउने, त्यहाँ कसरी चाहिँ गुनासोहरू रेकर्ड गर्ने, कसको जिम्मेवारी के हुने, त्यसमा कसरी न्याय पाउने पीडितले, त्यसको सुनाई के हुने, सबै कार्यविधि त्यसमा सुझाव दिने मान्छे नै हामी नै हौँ। हामीले त्यो कानुन पास गराएको छ। त्यसै गरी तपाईँले चाहिँ यो अब समाजमा भएको जुन विकृति विसङ्गतिको रूपमा एउटा चाहिँ बोक्सी भन्ने चलन छ, बोक्सी सम्बन्धी कसुर सजाय ऐन त्यो पास गराएको छ। त्यसमा दण्ड सजायको व्यवस्थाको खण्डमा हेर्नुभयो भने त्यो सुझाव दिने हामी नै हो। हामीले नि यो देशभरिको मैले भनेको दाइजोको कुरा हुन सक्छ, एकदमै तपाईले यो चाहिँ यो जुन सामाजिक जुन यो महिनावारी हैन, जस्तो यो सामाजिक व्यवहार सुधार ऐन भन्ने थियो 2033 मा बनेको छ। आजसम्म त्यसमा एउटा पनि मुद्दा परेको छैन। कारण के भने नागरिकहरूले त्यसलाई अपनत्व महसुस गरेनन् र त्यहाँको भनाइअनुसार देउसी भैलो खेल्न जाँदा चाहिँ 51 रुपैयाँ मात्रै दिनुपर्छ अथवा हैन दाइजो दिँदा यति जानुपर्छ, बिहामा यति जना मात्रै जन्ती जानुपर्छ भनिसके। तर त्यो हाम्रो समय सुहाउँदो थिएन र नयाँ कानुन प्रस्ताव गरिएको थियो। त्यसमा पनि सामाजिक व्यवहार सुधार ऐन भित्र चाहिँ व्यवहार भनेको चाहिँ हाम्रो टोल अनुसार जात अनुसारको फरक फरक छ। त्यसैले त्यो कुरालाई समेट्नुपर्छ भनेर हामीले रिकमेन्डेसन गर्यौं। उहाँहरूले त्यसलाई फिर्ता लिनुभयो। आइसम्म त्यो आउन सकेको छैन हैन। किनभने त्यो अहिले पनि तपाईँ पश्चिमतिर जानुभयो भने छाउफोडी प्रथा उस्तै जस्ता तस्तै छ। त्यसलाई हामीले व्यवहारमा परिवर्तन ल्याउन सकेका छैनौँ, कानुनले त्यसलाई दण्डित गर्न सकेका छैन। अनि त अहिले कमलरीको प्रथा कमलरी हो, त्यति मात्र होइन, छोराछोरीलाई मन्दिरमा चढाउने प्रथा अहिले पनि छ हैन। भोग दिने चलन पर्नु त्यस्तो खालको चढाउने, त्यही चाहिँ भेटी चढाएका चामल खाएर बाँच्नु पर्ने हैन, त्यस्तो खालको चलन देउकेटो भन्छ, हैन देउकी भन्छन्। त्यो अहिले पनि छ। हामीले कार्यक्रम गर्दा गर्दा त्यो खालको घटनाहरू भएको थियो। त्यसलाई रेफरेन्स दिएर मैले त्यो बेला वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँ हामीले एउटा उहाँको घरमै गएर रिपोर्ट बुझायौँ र त्यो कुरा तपाईँले अहिले यस्तो खालको कानुन ल्याउनु भयो भने यो चाहिँ राम्रो हुँदैन। त्यसकारण यसलाई अलिक परिमार्जित गरेर व्यापक छलफलपाट गर्नुपर्छ भनेको छ। मैले यो कुरा किन बताइरहेको भने सुशासनका लागि सबभन्दा पहिलो खुड्किलो भनेको एकदम प्रभावकारी इन्क्लुसिभ सबैजनाले मिलेर बनाएको कानुन नीति निर्माण गर्नु हो कि जब महसुस हुन्छ कि यो कानुन मैले बनाएको हो, मैले फिडब्याक मेरो अधिकारको लागि हो, मेरो लागि हो, उसले महसुस गर्छ मेरो सुरक्षाको लागि हो भन्ने कुरा, त्यो कानुन पालना गर्न पनि ऊ ह्याप्पी हुन्छ हैन। जस्तै अहिले हाम्रो यहाँ चलन कस्तो थियो भने अहिले अलिक परिमार्जन भएको छ। म तपाईँलाई यो पनि भन्छु, जस्तै सिंहदरबारमा बसेर कानुन बनाउँछौँ हैन, यहाँ साथीहरूले सरकारले एउटा प्रस्ताव गर्छ, ताली बजाएर कानुन बनाउँछ, तर त्यो कानुन मानेन भने ताप्लेजुङको मान्छेले सजाय भोग्नुपर्छ। यो त न्यायपूर्ण भएन। त्यसकारण हाम्रो मुद्दा के थियो भने कानुन निर्माण गर्दाखेरि नागरिकको सहभागिता जरुरी छ, चाहिन्छ। तपाईहरुले व्यापक रूपमा छलफल गर्नुपर्छ। एकाउन्टेबिलिटी भन्ने शब्द यहीँबाट आउँछ, पोलिटिकल एकाउन्टेबिलिटी। जो तपाईँ चुनाव जितेर आउनुहुन्छ, चुनाव जितेर तपाईँ चाहिँ यहाँ आइसकेपछि यहीँ काठमाडौँमा घरजम गर्ने होइन नि। तपाईँले काठमाडौँमा कस्तो कानुन बनाउँदैछौँ, यो देशका लागि चाहिने चाहिँ स्ट्राटेजीहरू के गर्दै हुनुहुन्छ, यो कुराको बारेमा तपाईँले के अरे स्थानीय नागरिकहरूसँग आफ्नो निर्वाचन क्षेत्रमा फर्किनु पर्यो, उहाँहरूसँग छलफल गर्नु पर्यो र त्यो अनुसार उहाँको राय बुझेर ल्याएर तपाईँले कानुनलाई परिपक्वता दिनु पर्यो। भनेपछि सुशासनको लागि खडा भएका कानुनी बाधक छन्। कानुन यस्तो कानुन चाहिँ कस्तो बनेको छ भने मैले भने नि सहभागी नागरिकलाई सोध्दै नसोधिकन यहाँ शासकहरूलाई कस्तो खालको कानुन चाहिएको छ उहाँहरू त्यस्तै प्रस्ताव गरेर त्यही पास गर्ने र त्यही लाग्ने चलन छ
हैन। भने शासकको एउटा धारणा अनुसार इन्ट्रेस्ट अनुसार चाहिँ नेपालको कानुनहरू बनेका छन्। अहिले पनि बनिरहेको छ। तपाईले नागरिकको सुरक्षाको लागि अधिकारले बनेको छैन। अस्ति भर्खर हेर्नुहोस्, नेपालमा कानुन भनेको संसारभरि दुईटा तरिकाले बन्छ। एउटा चाहिँ एउटा विधेयक भनेको सरकारी विधेयक हुन्छ, अर्को विधेयक भनेको गैर सरकारी विधेयक हुन्छ। गैर सरकारी विधेयक भने चाहिँ के हो भने राष्ट्रले कहिलेकाहीँ नागरिकको पक्षमा कानुन बनाउन मानेन भनेदेखि गैर सरकारी रूपमा चाहिँ हामी नागरिकहरूले पनि विधेयक दर्ता गर्न पाउँछौँ। कुनै एकजना सांसदलाई लिएर उहाँलाई कन्भिन्स गरेर उहाँको तर्फबाट चाहिँ हामी संसदमा हामीले विधेयक दर्ता गर्छौँ र त्यो विधेयकलाई उहाँहरूले एक्सेप्ट गर्नुपर्छ अथवा छलफलमा लगाउनुपर्छ, त्यसलाई विधि प्रक्रिया पुर्याउनुपर्छ। तर नेपालमा त्यो एकदम रियर छ हैन, त्यो हुनै सक्दैन। सरकारले मात्रै कानुन बनाउन पाउने अधिकार राखे, जस्तै एकाधिकार जस्तो त्यस्तो खालको परिस्थिति छ। तपाईँले अस्ति भन्नुभयो कि अब आफूलाई चाहिँदा जे पनि गर्ने हैन, अरूको जे पनि विरोध गर्ने टाइपको देशमा त्यही प्रवृत्ति भइरहेछ नि। हेर्नुहोस् त कानुन व्यवसायहरू कति विवादमा तानेका, प्रधान न्यायाधीश विवादमै हुनुहुन्छ। यो के भइरहेको न्याय सम्पादन गर्ने ठाउँ, न्याय दिने ठाउँ, जनताको विश्वास लिने ठाउँमा मलाई लाग्छ यसको ठुलो कुरो चाहिँ हामी खोज्दैछौँ। विगत 4-5 वर्षदेखि हामी एउटा कार्यक्रम गर्छौँ, त्यो चाहिँ अन्तर्पुस्ता संवाद भन्छौँ हामी, इन्टरजेनरेसनल डायलग भन्छौँ। अहिले पनि काभ्रेमा 13वटा पालिकामा 13वटा अन्तर्पुस्ता संवाद भर्खर गरेर सघाएर आएको। कारण के भने हामी यो जुन थोरै पिरियडमा हाम्रो मानसिकताहरू, हाम्रो व्यवहारहरू यति धेरै स्खलित भएको छन्, यति धेरै लोभी भएको छौँ। हामीले त्यो अन्तर्पुस्तामा के गर्छौँ भने पुरानो पुस्ता र नयाँ पुस्ताका मान्छेहरूलाई एकै ठाउँ राखेर अन्तर्संवाद गराउँछौँ कि अहिले भर्खर भ्रष्टाचारकै बारेमा कुरा भएर आएको। जस्तै पुरानो पुस्ता, हाम्रो पुरानो पुस्ता मलाई लाग्छ धेरै वर्ष अगाडिको कुरै होइन कि हामी दान दिँदा खुसी हुने मान्छे हौँ हैन, पार्टी पौवा बाबुआमाको नाममा पार्टी पौवा बनाइदिँदा खुसी हुने मान्छे हौँ होइन र कसैलाई दुःख पर्यो भने खाना दिँदा हामी खुसी हुने मान्छे हौँ। र त्यस्तो मान्छे अहिले अरूको सम्पत्ति अथवा सरकारी सम्पत्ति लिँदा खुसी किन भइरहेछ? यति छोटो समयमा, यति थोरै समयमा यति धेरै परिवर्तन कसरी भयो? के कारण हो यो भनेर हामी त्यहाँ गाउँ गाउँमा खोजिरहेछौँ। र त्यसमा धेरै कुरा के आएछ भने अहिले हिजो कानुनले भन्दा पनि परम्पराले हामीलाई त दिन्थ्यो नि, हाम्रो संस्कारले दिन्थ्यो एकदमै हैन। मलाई लाग्छ तपाईले मेरो पनि के अरे तपाईहरुले पनि कतिपय देख्नुभयो होला। कोही मान्छे दुःख पाएर आयो भने बसौँ खाऊँ हैन, केही दुःख पर्यो कि मैले केही सहयोग गर्न सक्छु कि भन्ने हाम्रो त्यो कल्चर, हाम्रो त्यो नेपालीहरुको छ नि त, हाम्रो कल्चरै छ नि। अहिले यति धेरै परिवर्तन भयो कि तपाई गाउँमा उपभोक्ता समिति किन असफल भए? अहिले डिबेट यहाँनिर छ कि देशभरि उपभोक्ता समिति बनाउने कि नबनाउने, अथवा उपभोक्ता समितिलाई काम दिने कि ठेकदारलाई दिने, यो डिबेट देशभरि छ। तर हामीले हेर्दै जाँदा के पाइरहेछौँ भने उपभोक्ता समिति बिगार्नुमा राजनीतिक दलहरूको ठुलो हात छ हैन। किनभने राजनीतिक दलहरूले यस्तो बनाइदिए कि आफ्नो खुसी पैसा राख्दिने, कुनै योजना दिने हैन, त्यहाँ आवश्यक छ कि छैन नहेर्ने, र त्यो केका लागि दिने भने आफ्नो कार्यकर्तालाई त्यहाँ अध्यक्ष बनाउने र त्यहाँ चाहिँ तलमाथि गर्ने हैन, आफ्नो संगठन गर्ने अथवा 2-4 पैसा त्यहाँबाट बचाउने के गर्ने, यस्ता नाममा चाहिँ त्यसरी लादियो। त्यो लाद्नुको अर्थ अघि हामीले गरेको कुरा, जुन हामीले दिँदा खुसी हुने जुन समुदाय थियो, त्यो समुदाय र अहिलेको जुन सिस्टम चाहिँ एकदम कन्ट्राडिक्ट भयो। कारण के भने अहिले उनीहरू कन्ट्रिब्युसन गर्न चाहँदैनन्। गाउँलेहरू किन चाहँदैनन् भने त्यो अपनत्व छैन उनीहरूसँग। यो उपभोक्ता समितिको अध्यक्ष हामीले बनाएको मान्छे होइन, यो योजना हामीले चाहेको योजना होइन हैन, यो हाम्रो आवश्यकताको विषय होइन। त्यसकारण हामीले किन पैसा लगानी गर्ने? यो त राप्रपाको हो, यो त काङ्ग्रेसको हो, यो त एमालेको हो, यो त माओवादीको हो, त्यसकारण यो हाम्रो समाजको होइन भन्ने हिसाबले त्यहाँनिर चाहिँ क्लास भयो कि। त्यसकारणले उपभोक्ता समितिका अध्यक्षहरू विवादित भए र उहाँहरूलाई अरू नागरिकहरूले पनि समर्थन गरेनन्। अनि त्यसैको कारणले गर्दाखेरि के भयो भने अब कसेयरको कुरा आउँछ नि, जस्तो 40-60 अथवा 80-20 यस्तो कसेयर हुन्छ। त्यो कसेयर चाहिँ अब एक्लैले त धान्न सकेन, नागरिकहरू सबै लागेको भएको हैन, त्यहाँनिर सफल हुन्थ्यो। तर उहाँहरू एक्लै परिसकेपछि अब उहाँले त आफ्नो खर्चको पैसा हाल्न सक्नु भएन, किनकि उहाँलाई त्यहाँबाट बचाउनु छ भनेपछि उहाँले अनि जानी ठेकेदारलाई जिम्मा दिने र गाउँलेले मलाई सहयोग गरेन भन्ने, त्यसरी उपभोक्ता समितिहरू बदनाम भएका छन्। भ्रष्टाचार पनि एकदम नहुँदै गएको छ, नसकिने र हाम्रो सिस्टम नै फेलियर बनाउने काममा त्यो पोइन्टले एकदम ठुलो भूमिका खेलेछ। मलाई चाहिँ त्यस्तो लाग्छ। भनेपछि नीति नियम कानुनहरू चाहिँ अलिकति नागरिकको सहभागिता अनुसार सुझाव अनुसार बनाउन जरुरी छ, एकदमै जरुरी छ। तपाईँले जबसम्म हामीले टाउन हल मिटिङ अघि भन्यौँ नि, टाउन हल मिटिङबाट जसरी हामीले
त्यो चाहिँ अब विदेशहरूमा हुने चलन हो र हामीले पनि त्यहाँ यहाँ नेपालमा पनि प्र्याक्टिस गऱ्यौँ। पोलिसीहरू के बन्दैछ त्यो बन्दै गरेका पोलिसीहरूलाई चाहिँ नागरिकहरू बिचमा लाने छलफल गर्ने उहाँहरूले यस्तो प्रस्ताव गर्नुभएको छ, तपाईँको राय के छ? जस्तै मानव 200 रुपियाँ जरिवाना छ स्थानीय सरकारले यो काम गरेको छैन, एकदम गरेको छैन। म तपाईँहरू सबैलाई भन्छु होइन, म कोसँग गएर डिबेट गर्नुपर्छ म सबै गर्न तयार छु। म त फ्रीमै बसेर काम गरेर म हाकिम पल्टेर खाने मान्छे होइन। त्यस कारणले गर्दाखेरि प्रायोरिटी पोलिसी मेकिङमा छैन, प्रायोरिटी जनताको इन्गेजमेन्टमा छैन, प्रायोरिटी नागरिकको सहभागितामा छैन, प्रायोरिटी अहिले बाँडफाँडमा छ कि, प्रायोरिटी अंशबन्डामा छ, प्रायोरिटी आफ्नो र आफन्तहरूलाई कसरी पोस्ने भन्नेमा छ, प्रायोरिटी आफ्नो सङ्गठन कसरी मजबुत बनाउने भन्नेमा छ। त्यस कारणले आम नागरिकको बारेमा सोच्ने, आम नागरिकको बारेमा चाहिँ बुझ्ने होइन, उहाँहरूको हितमा काम गर्ने, उहाँहरूको हितमा चाहिँ एउटा जस्तो भनौँ न अहिले एकचोटि उहाँहरू निर्वाचित हुनुभएको छ, फेरि पनि निर्वाचित हुने मनसाय राख्नुहुन्छ भने उहाँले त दीर्घकालीन सोच्नु पऱ्यो नि। जस्तो पञ्चवर्षीय योजना बनाउनु पऱ्यो होइन, आवधिक योजनाहरू थुप्रै योजनाहरू बनाउनु छ। त्यो योजनाहरू बनाउँदाखेरि नागरिकहरू सहभागिता चाहिन्छ। उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो, तपाईँहरू आउनुहोस्, छलफल गर्नुहोस्, तपाईँ हाम्रो जिन्दगी कसरी सुधार्ने, हाम्रो शिक्षा नीति के हुने, हामीले हाम्रो पालिकामा कस्तो खालको विद्यालय बनाउने होइन, पुरै निःशुल्क शिक्षा दिने हो कि, पुरै अङ्ग्रेजी माध्यमबाट दिने हो कि, प्राविधिक शिक्षा दिने हो कि। अब अहिले विद्यालयमा तपाईँको चाहिँ 50 जना विद्यार्थी छन् भने उहाँ 10-15 जना शिक्षक पालेर बसिरहेको छ होइन। यस्तो बारेमा कसरी यसलाई सोच्ने त, हाम्रो पालिकाको भिजन के हो भनेर नागरिकहरूसँग धेरै छलफल अन्तर्क्रियाहरू गरिँदैन। मलाई चुनाव जिताइयो, अब म नै हुँ यहाँको त्यस कारण मैले गर्नुपर्छ, मेरो कुरा सबैले मान्नुपर्छ, मैले गरेपछि सबैले स्वीकारिहाल्छन् नि भन्ने त्यो खालको त्यसै कारणले अहिले म हरेक दिन टेलिभिजनहरू हेर्छु, न्युज हेर्छु, नेताहरूले एक्लो महसुस गरिरहनु भएको छ होइन। हिजो बेलुका मात्रै मैले के अरे एकजना नेताज्यूको सुनिरहेको थिएँ, नेताहरूको मान सम्मान छैन, नेताहरूलाई मान्छेले घृणा गर्न थाले भनेर उहाँहरू आफ्नै प्रतिक्रियाहरू आइरहेको थियो। यो कारण के भने उहाँहरूले नागरिकको हितमा नागरिकसँग बसेर साथसाथमा काम गर्न सक्नु भएन कि, उहाँहरूलाई बुझ्नु भएन नागरिकको चाहिँ के अरे उहाँहरूको भूमिका के हो, उहाँहरूलाई कसरी संलग्न गराउन सकिन्छ। उहाँहरूको मत मात्रै लिएर भएन नि, मत लिनुको साथसाथै उहाँहरूलाई चाहिँ सहकार्य पनि गर्नु पर्यो, सहभागिता पनि गराउनु पर्यो, अनि मात्रै देशमा सुशासन हुन्छ। मलाई नेताहरूको पनि मान सम्मान त्यसबाट मात्रै बढ्छ होइन, र नागरिकहरूले पनि एउटा डिग्निफाइड लाइफ। नेताले कागजमा मात्र जनतालाई समेटे तर आफ्नो दिमागमा काममा कहीँ पनि समेटेन, हेरेनन्, आफूलाई मात्रै फर्केरै गएन नि, गाउँमा फर्केरै गएन। अब त गाउँमै बस्दैन। स्थानीय पालिकामा तपाईँले वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूले पनि कति टोल भेलाहरू गर्नुभयो, कानुनमा बगैँचा व्यवस्था छ होइन, कार्यपालिका भन्ने त्यहाँ व्यवस्था छ। कार्यपालिकाको सदस्यले वडामा टोल भेला गर्नुपर्छ, टोल भेलामा गएर चाहिँ तपाईँ हाम्रो वडामा के योजना आवश्यक छ भनेर छलफल गर्नुपर्छ होइन। त्यो छलफल गरेर आएका राय अनुसार चाहिँ योजना बनाउनुपर्छ। हाम्रो वडालाई कतिवटा योजना चाहियो होइन, खानेपानीको चाहियो कि बिजुली चाहियो कि अथवा के चाहियो भन्ने कुरा त्यसरी बनाउनुपर्छ, तर त्यो बनाइँदैन। अब अहिले यो 2 वर्षमा त झन् कोभिडलाई देखाएर सबै मनोमानी, कोभिडको कामले गर्दाखेरि काम गर्न पाइन एउटा बहाना जस्तो भयो होइन। त्यसैले यस्तो छ, मैले तपाईँले पहिलो सोधेको जुन सुशासनको अवस्थाको कुरा छ, मलाई चाहिँ यति कुरा गर्दाखेरि तपाईँलाई लाग्यो होला कि अब हाम्रो अवस्था चाहिँ हाम्रो जुन खालको हुन्छ नि, एउटा ऱ्याङ्किङ दिँदाखेरि 1 देखि 10 सम्म चाहिँ तपाईँ कति दिनुहुन्छ भनेर सोद्धाखेरि त सरकारले सुशासन भन्छ नि त, फेरि सुशासन कायम भएको छ, त्यसमा काम गर्ने सङ्घ संस्थाले पनि सुशासन ल्याएका छौँ भन्छन् त, के हो? यस्तो हो, दाबी गर्नेले त दाबी गर्न पायो, किनभने उहाँहरूले आफूले गरेका काम नराम्रो भन्न मिलेन होइन। तर जसका लागि गरिएको हो बाहिर बसेर हेर्ने मान्छेले मूल्याङ्कन गर्नु पर्यो। थर्ड पार्टी मोनिटरिङ भन्छ हाम्रो भाषामा कि, तेस्रो पक्ष, तेस्रो आँखाले कस्तो मूल्याङ्कन गर्छ त, गरिरहेछ त, त्यो भनेको त इन्टरनेसनल कम्युनिटी पनि त छ नि हामी बिचमा, छैन र? इन्टरनेसनल कम्युनिटीले हाम्रो कसरी मूल्याङ्कन गरिरहेछ, हामी सिभिल सोसाइटी अर्गनाइजेसनहरू जो हामी कुनै सरकारको पैसा चलाइरहेको छैनौँ होइन, हामी चाहिँ कहीँ मागेर जोगेर अथवा बिटिङ गरेर प्रतिस्पर्धामा भाग लिएर हाम्रो आइडिया बेस्ट आइडिया सेल गरेर चाहिँ हामी केही पैसाहरू ल्याएर यहाँ चाहिँ काम गरिरहेछौँ। हामीले पनि हेरिरहेछौँ कि के भइरहेछ होइन, राजनीति संयन्त्रमा के भइरहेछ, ब्युरोक्रेसीमा के भइरहेछ, साँच्चीकै नागरिकहरूले कस्तो महसुस गरिरहेछन् भन्ने कुरा त उहाँहरूले भन्दा बेटर हामी बिचमा बस्ने मान्छेले अनुभूति गर्छौँ नि त होइन। साँच्चीकै उहाँहरूको गुनासो कता छ, हामीले सर्वेक्षण गरेका छौँ। पनि जानुहुन्छ, सोध्न पनि जानुहुन्छ के छ, सुशासन आएको छ कि छैन, कुन अवस्थामा छ? अस्ति भर्खरै तपाईँलाई म भन्छु, काभ्रेको धेरैवटा पालिकामा 193 जनासँग हामीले एउटा चाहिँ 20 वटा क्वेसन दिएर पठायौँ। उहाँहरूले चाहिँ रिपोर्ट दिएर पठाउनुभयो के
नागरिकहरूलाई यही अघि हामीले गरेकै कुरा अनुसार चाहिँ तपाईँले योजना तर्जुमा प्रक्रियामा तपाईँ सहभागी हुनुभएको छ भन्दाखेरि 80% भन्दा मान्छेहरू बढी चाहिँ सहभागी भएको छैन होइन। जसलाई त्यो प्रक्रियामै सहभागिता छैन भने उनीहरूले के अपनाउन त महसुस गर्छन्। त्यहाँ बनेको बाटो त्यहाँ बनेको योजना तर्जुमा भने के हो भने थाहै नपाउने भएर अनि तपाईँलाई जस्तो अब योजना तर्जुमा प्रक्रियामा भाग लिन आउनको लागि तपाईँले पालिकाले पर्याप्त सूचनाहरू दिन्छ भन्दै सूचना ल्याएर थाहा छैन होइन। अहिले त रेडियो छ, टेलिभिजन छ, पत्र पत्रिकाहरू छ, उहाँहरूले केही सूचना दिनुहुन्छ, SMS गरेर सूचना दिन सकिन्छ, पालिकाको पोर्टलहरू बनाउन सकिन्छ, एप्सहरू बनाउन सकिन्छ होइन। थुप्रै माध्यमहरू छ नि त। तपाईँले अहिले पनि हेर्नुहोस् देशभरिका, म ग्यारेन्टीका साथ भनिदिन्छु, देशभरिका हरेक पालिकाहरूको वेबसाइट छ। तर वेबसाइटमा एउटा कानुनी व्यवस्था छ, यो चाहिँ नि सूचनाको हक सम्बन्धी ऐन 2064ले एउटा भनेको छ तपाईँले चाहिँ सूचनाको स्वतः प्रकाशन गर्नुपर्छ भन्ने व्यवस्था छ। मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा छ। तर 753 वटा पालिकाको वेबसाइट छ। त्यो वेबसाइटमा तपाईँले खोलेर हेर्नुहोस्, ऱ्यान्डमली 8-10 वटाको भयो भने खोलेर हेर्नुभयो भने कहीँ पनि तपाईँले त्यो सूचना पाउनुहुन्न, खुलाइएको हुँदैन त्यहाँनिर। किनभने त्यो किन भने नागरिकहरूले अपडेटेड सूचना त कुनै रिसर्चर हुनसक्छ, अहिलेका स्टुडेन्टहरू हुनसक्छ, कुनै सेवाग्राही हुनसक्छ, अमेरिका बसेका हुनसक्छ, बेलायत बसेका हुनसक्छ, उसलाई पनि त आफ्नो पालिका बारेमा चासो हुनसक्छ होइन। कुनै नयाँ एनाउन्समेन्टहरू आछ कि भनेर उसले हेर्न चाहन्छ, बुझ्न चाहन्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ त्यो सूचनाको स्वतः प्रकाशनले त्यहाँ कुनै स्टाफहरू चेन्जफेन भयो कि होइन, कुनै नयाँ योजनाहरू आयो कि भन्ने कुराहरू, जनप्रतिनिधिको फोटो राख्या हुन्छ, थोरैवटा स्लोगन राख्या हुन्छ अनि त्यो फोटो मात्रै राखिया हुन्छ, तर त्यसमा अपडेटहरू छैन के भयो। यो कुराहरू यो कुरा चाहिँ के उहाँहरूले अहिले भर्खर मसँग तपाईँले राख्नुभयो टेबलमा भने उहाँले जवाफ दिन सक्नुहुन्छ के कारणले भएको छैन त यो होइन। हामीले सोध्यौँ, त्यहाँ सोद्धाखेरि थुप्रै कुराहरू उहाँहरूले गुनासोहरू गर्नुभयो कि हामी जस्तो मानौँ कुनै एउटा दुर्गम, अहिले त पालिकाको क्षेत्रफल त ठुलो छ होइन, पहिला गाविस थियो र अलि सानो थियो, अहिले पालिकाको क्षेत्रफल ठुलो छ, सेवा लिन आउनु पर्यो पालिकामा भने निकै टाढाबाट आउनुपर्छ। अब गुनासो गर्ने व्यवस्था मेकानिजम छैन। तपाईँ कुनै एउटा वृद्ध हजुरआमा हजुरबुवाहरूलाई कुनै एउटा समस्या पर्यो, उहाँको केयरिङ गर्ने मान्छे छैन, म यस्तो अवस्थामा छु भनेर खबर गर्नु पर्यो भने कसलाई खबर गर्ने, कहाँ खबर गर्ने, कसलाई रेकर्ड गराउने, त्यसको मेकानिजम छैन। ताकि जबकि स्थानीय चाहिँ यो स्वमूल्याङ्कन फारम भन्ने एउटा छ, त्यो स्वमूल्याङ्कन फारममा एउटा इन्डिकेटर चाहिँ गुनासो व्यवस्थापन वर्षभरि तपाईँले कतिवटा गुनासो फर्चुट गर्नु भनेर लेखेर पठाउनु पर्छ। त्यो चाहिँ नाम मात्रको कागज मात्रै लेख्नुहुन्छ उहाँहरूसँग कार्यविधि नै छैन। अनि एउटा चाहिँ गुनासो पेटिका भनेर झुन्याउनुहुन्छ, अनि तपाईँको चाहिँ दुर्गमदेखि 3 दिन हिँडेर त्यो गुनासो पेटिकामा गुनासो खसाल्न आउँछ मान्छे। अहिलेको व्यवस्था यो होइन नि। अहिले त तपाईँ घरैबाट, छरछिमेकबाट, कुनै मोबाइलबाट, कुनै चाहिँ मेसेजबाट होइन, फेसबुकबाट चाहिँ गुनासोहरू आफ्नो पालिकामा दर्ता गराउने, त्यसको वर्गीकरण गर्ने, त्यसको फोकल पर्सन तोकिदिनु पर्यो होइन। नागरिकहरूको गुनासो के छ, शिक्षामा गुनासो छ कि, बाटोघाटोमा गुनासो छ कि, तपाईँको हाम्रो सेवा प्रवाहमा गुनासो छ कि भनेर त्यो कुराहरूलाई हेर्ने, वर्गीकरण गर्ने, जवाफ दिने, उहाँहरूले तपाईँको गुनासो मैले यसरी सुधारेँ है भन्ने कुराको कहीँ पनि व्यवस्था छैन। अब तपाईँ भन्नुहोस् यदि यस्तो केही पनि नभएको मैले कसरी सुशासन छ भनेर कसरी भनौँ होइन। तपाईँ यही सूचनाको हककै लागि चाहिँ सूचना राष्ट्रिय सूचना आयोग छ नि, अस्ति भर्खर पनि हामीले उहाँसँग गुनासै गऱ्यौँ। अब केही समयपछि हामी उहाँसँग एउटा नेसनल डायलग गर्दैछौँ कि तपाईँले निर्देशन दिनुहुन्छ कि तपाईँले बोलाएर भन्नुहुन्छ कि आफ्ना पालिकाहरूलाई सूचनाको स्वतः प्रकाशन गर्ने व्यवस्था त मिलाउनुहोस् होइन, कानुनको पालना त गर्नुहोस् न, कि त्यो कानुन खारेज गरिदिनुहोस्। उपयुक्त ठिक छ, परिमार्जन गर्नुपर्ने छ कि छैन सुशासनको लागि? सुशासन ऐन भन्ने छुट्टै छ, सुशासन ऐन 2064 छुट्टै छ, सूचनाको हक सम्बन्धी ऐन 2064 छुट्टै छ होइन। अब के अरे थुप्रै छ क्या यो। त्यस कारण व्यवस्थाहरू, कानुनी व्यवस्थाहरू छन् तर त्यसको पालना भएको छैन। कानुनी व्यवस्था ठिक छ नि त, उपयुक्त छ, त्यो अनुसार हामीले काम गर्यो भने मलाई लाग्छ एकदमै प्राप्त गर्न सक्छौँ। एकदम 90% चाहिँ मलाई लाग्छ तपाईँ मनी लाउन्ड्रिङ हेर्नुहोस् होइन, जस्तो कालो धनका कुराहरूले गर्दाखेरि कानुन छ होइन, कहीँ भ्रष्टाचार गऱ्यो भने कानुन छ, विशेष अदालत छ, सबै कुरा छ नि। तर त्यसको पालना गरे खोइ, त्यसलाई कार्यान्वयन गरे खोइ, स्ट्रिक्टली पालना गर्नु पर्यो कि कानुनहरू भने। अनि काम गर्दै गएपछि त्यहाँ केही समस्या आयो भने त्यसलाई परिमार्जन गर्ने कुरा भयो होइन। यहाँ त धेरै कुराहरू त तपाईँ अहिले पनि हेर्नुहोस्, राष्ट्रिय कानुनहरूलाई नबाजिने गरी स्थानीय सरकारले कानुन बनाउनु पर्छ, किनकि स्थानीय सरकार भनेको अहिले फुल फ्लेज अथोराइज्ड गभर्नमेन्ट हो होइन। भनेपछि उहाँहरूलाई चाहिँ जति पनि कानुनहरू हामीले हेरौँ, पालिकाहरू गएर सोध्छौँ, सर्वे गर्छौँ,
उहाँहरूबाट लिएको कानुनहरू सबै यहाँबाट जे पठाएको छ त्यो हुबहु चाहिँ कपी पेस्ट जस्तो छ। किनभने त्यो कानुनहरू स्थानीयकरण गर्नु भएको छैन धेरै कुराहरू र अझै धेरै कानुनहरू उहाँले कानुनले के काम गर भन्छ त्यो हेर्नु पनि भएको छैन। जस्तै भनौँ न त्यो त आफ्नो पालिकाको त्यहाँको भूगोल त्यहाँको हावापानी त्यहाँको रहनसहन त्यहाँको कल्चर होइन यी सबैले त्यो कानुनलाई असर गर्छ नि त। त्यो अनुसारको बन्नु पर्यो नि कानुन। तपाईँ त्यो नहेरिकन यहाँबाट केन्द्रबाट जे पठाएको छ डमी त्यसैलाई चाहिँ उहाँहरूले हतार हतार पास गरिदिनु भएको छ। किनभने हामी के भन्छौँ भने यदि सुशासनको कुरा गर्ने भने सबभन्दा पहिलो चाहिँ एउटा परिपक्व कानुन नीति कार्यविधि स्ट्राटेजी नै हो कि त्यो बनाउन पनि उहाँहरूले बजेट खर्च गर्नुपर्छ। तर अहिले तपाईँले चाहिँ हरेक पालिकाको बजेट हेर्नुभयो भने उहाँहरूले वितरणमा धेरै योजनामा सडकमा पुलमा अन्य ठाउँमा पैसा राख्नुहुन्छ। तर तपाईँले यस्तो खालको कानुन रहन्छ नि अध्यक्षज्यू मेयर साहब भनेर सोध्यौँ भने होइन तपाईँले एउटा खाका बनाएर पठाइदिनु न भन्नुहुन्छ। भनेको मतलब के भने त्यसलाई त्यति प्रायोरिटी दिएको हल्का रूपमा उहाँले लिनुहुन्छ। अरूले यसो ड्राफ्ट बनाएर पठाइदिएको भरमा कानुन बन्नु हुँदैन। हाम्रो चाहिँ यो क्याम्पेन हामीले सुरुदेखि चलिरहेको छ। समृद्धिको लागि विकासको लागि त सुशासन त अनिवार्य छ। तर त्यही कुरा चाहिँ अब हामी यहाँ फेरि अब केही समय पछाडि हामी यहाँ चाहिँ के अरे महालेखा परीक्षक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राखेर र पालिका प्रमुखहरूलाई पनि राखेर चाहिँ हामी एउटा नेसनल डायलग गर्दैछौँ। र चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 61वटा बुँदामा स्थानीय सरकारहरूमा यो खालका अनियमितताहरू छन् त्यसलाई सुधार्नुपर्छ भनेर उहाँहरूले चाहिँ सुझावहरू दिनुभएको छ। र त्यो धेरै सुधारहरू भएको छैन अझै पनि। र त्यसलाई सुधार्नका लागि उहाँहरूले पनि कम्तीमा पनि पहल त्यो रिपोर्ट पब्लिस गरेर मात्रै भएन। तपाईँले इनिसिएसन लिने निकाय पो हो त यो। तपाईँले दिएको सुझावलाई कार्यान्वयन गरिदिने हेर्ने लोक गर है भन्ने अथवा त्यहाँ क्षमता रहन्छ भने क्षमता विकास गरिदिने होइन। जस्तो पालिकाहरूमा क्षमता नहुनु पनि सक्छ, स्रोत नहुनु पनि सक्छ, के अरे मानव संसाधनको कमी पनि हुनसक्छ, उहाँहरूलाई ट्रेनिङ चाहिन पनि सक्छ। भनेपछि यस्तो कुराहरूमा हेरेर ल है तपाईँहरूको यो कमी देखिया छ यसलाई चाहिँ यसरी अगाडि लानुहोस् होइन हामी सहयोग गर्छौँ भन्ने निकाय पो हो त। त्यो पनि जरुरी छ। त्यसैले अहिले धेरै पालिकाहरूको भनाइ के छ भने यो भर्खर नयाँ छ, हामी पनि अन्धधुन्धमा आइरहेछौँ होइन। त्यस कारणले गर्दाखेरि के गर्ने पहिला अब खुरुखुरु चाहिँ एउटा चाहिँ एक लयमा हिँडेको गाविस भन्ने थियो। अहिले त अब पालिका भन्ने आयो फेरि सबै अधिकार छ सरकारको केन्द्रीय जस्तै गरेर यहाँ पनि विभिन्न समितिहरू छन् होइन, संस्थाहरू छन् जस्तो चल्छन् ती संस्थाहरू। खासमा संस्था भन्दा पनि त्यहाँ चाहिँ विषयगत समितिहरू छ होइन। जस्तै 5वटा समितिको अध्यक्ष त उपाध्यक्ष उपमेयर नै हुनुहुन्छ होइन। उहाँहरूको नेतृत्वमा भएको समितिहरू नै राम्रोसँग फङ्सन हुन सक्दैन। कारण के भने उहाँहरूलाई पनि त्यो गाइडेन्स त्यो खालको टेक्निकल होइन एसिस्टेन्स जरुरी छ। जस्तै तपाईँले चाहिँ के यो न्याय निरूपणका लागि जुन बनेको छ न्यायिक समिति, त्यो न्यायिक समितिको बेन्च बारको कन्सेप्ट होइन, त्यसमा बहसको कन्सेप्ट, त्यहाँको चाहिँ डकुमेन्टेसनका कुरा होइन, यो कुरा कहाँनिर त्यो जसरी सोचेर बनाइएको थियो अथवा केन्द्रमा बस्ने नेताहरूले जसरी बनाउनु भएको थियो त्यो साँच्चै पालिकामा त्यो भएको छ त छैन नि। त्यस कारण त्यो हुनका लागि के चाहिन्छ भनेर पनि सँगसँगै त्यो क्यापेसिटी बिल्डिङको एउटा क्षमता नै वृद्धि गर्नु पर्यो नि त। अनि राजनीतिक दलहरूले पनि कम्तीमा पनि यस्तो खालको व्यवस्थामा हामीले हाम्रो प्रतिनिधिहरूलाई पुर्याउँदैछौँ। त्यस कारणले हामीले टिकट दिने बेलामा यस्ता खालका व्यक्तिहरूलाई पुर्याउनुपर्छ है भनेर पनि सोच्नु भएन कि गल्ती ठुलो छ त्यहाँनिर। किनभने समितिसँग काम गर्नको लागि तर समिति अनुसार हामीले काम गर्न सकेनौँ। कारण के भने अब कानुनी व्याकरण भएका मान्छे सबै हुनुपर्छ भन्ने छैन, तर केही न केही त्यो प्र्याक्टिस भएको होइन, अलिकति इनिसिएसन लिन सक्ने र अथवा त्यो टिमलाई मोबिलाइज गर्न सक्ने। जस्तै भनौँ न कर्मचारी दिया होला, त्यो कर्मचारीलाई लो चाहिँ अधिकृत साहब अथवा के हो यस्तो यस्तो खालको समस्या आएको छ, यसलाई यसरी हामी आज यसरी फर्स्टेड गर्दैछौँ, तपाईँले कानुनहरू यसो पढेर मलाई सुझाव बनाउनुहोस् है भन्दाखेरि त्यो खालको एउटा कोअपरेसन हुनु पऱ्यो नि। तपाईँको पालिकामा बस्ने धेरै चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतहरू पालिकामा बस्न नरुचाउने। म त महाभारत गएको थिएँ, महाभारतमा चाहिँ एकदमै उहाँहरूको एकदमै ठुलो क्लास रहेछ होइन। अब कर्मचारीको बिचमा झगडा, कर्मचारी र जनप्रतिनिधिहरूको बिचमा झगडा होइन। अब उसले भने उसले नमान्ने, कोही ट्रेड युनियनको ठुलो व्यक्ति म हुँ भन्ने होइन, एकदम त्यस्तो खालको स्थितिमा कसरी काम हुन्छ, कसरी नागरिकहरूले एउटा होइन आशा गर्छ त्यसलाई त स्मुथली अगाडि लाने सक्ने टिममा हिँडाउन सक्ने नेतृत्वहरूको विकास चाहियो। त्यो क्षमता प्रदान गर्नु पर्यो। र राजनीतिक दलहरूले टिकट दिँदाखेरि मलाई लाग्छ चुनाव जित्नु मात्रै ठुलो कुरा होइन। चुनाव जितेपछि एउटा आफ्नो पार्टीको आइडियोलोजीलाई त्यहाँ चाहिँ लागू गर्नका लागि सिप क्षमता भएको मान्छे पनि पठाउँ
भन्ने पनि हुनु पर्यो। चुनावको मुखमा चाहिँ विशेष गरी सुशासनको कुरा, समृद्धिको कुरा, विकासको कुरा चाहिँ बढी मात्रामा चर्चामा हुन्छ है। अब अहिले चुनाव नजिकिँदैछ, महाधिवेशन पनि भइरहेछ, धेरै राजनीतिक। अब म तपाईँलाई यही भन्छु, सुशासन त यही भाताभुङ्गा के भइसक्यो भने यी के अरे कतिवटा दलहरू अहिलेसम्म महाधिवेशन गर्न नसकेर त्यो डेट गइसक्यो, त्यो भनेको के हो त? इरिलिभेन्ट भइसक्यो नि एकदम होइन, त्यो त कानुनी रूपमा त्यो त गैरकानुनी। अब त्यसलाई कम्प्रोमाइज गर्नु भने के हो? त्यो सुशासन हो, त्यो कम्प्रोमाइज गर्नु भनेको न्याय हो होइन। हामी त्यसैको विरुद्धमा लडिरहेछौँ नि। भनेपछि हामी कति भन्ने, कति कराउने, कराउँदा त हामी जस्तो एउटा सानोतिनो होइन संस्था चलाएर बस्ने मान्छेहरूले कराएको प्राय अब मलाई लाग्छ यहाँहरू जस्तो मिडियाहरूले अलि बढी यसलाई फोकस भएर कुनै बिटै राखेर होइन, पत्र पत्रिकाहरूले पनि यो सुशासन बिट राख्ने अथवा चाहिँ त्यो गर्ने गरेर अलि म्यासिभ क्याम्पेनको जरुरी छ जस्तो लाग्छ मलाई। जस्तै भनौँ न अब दिल्लीमा जसरी चल्यो होइन, राइट टु इन्फर्मेसनकै क्याम्पेनरले जसरी दिल्लीमा अहिलेसम्म पनि मुख्यमन्त्री सुशासन आजको आवश्यकता हो, महाआवश्यकता, आवश्यकता मात्रै होइन महाआवश्यकता। तपाईँ यसले नछोडेको कुनै पनि विषय छैन। तपाईँले चाहे सर्भिस डेलिभरीको कुरा गर्दाखेरि स्वास्थ्यको कुरा गर्नुहोस्, स्वास्थ्यमा सुत्केरी भत्ता छ, दिएको छ नि, गाडी भाडा दिएको छ नि, तर त्यसैमा भ्रष्टाचार भइरहेको छ। त्यो पाउँछु भन्ने कुरा कतिलाई थाहै छैन। हेर्नुहोस् सूचना त जनता नागरिकले पाएकै छैन, अनि त्यो दिनुपर्ने दायित्व कसको हो भनेपछि सरकारको हो होइन र। तपाईँको कृषकहरूको कुरा गर्नुहोस्, कृषकहरू, म त कृषक पनि हुँ होइन। म अहिले भर्खर बेचेँ, 10 वर्षसम्म म गाई पालेर बस्ने मान्छे हो होइन। एउटा चाहिँ व्यावसायिक रूपमा यो हुन्छै हुँदैन, नेपालमा यो खालको सम्भव छैन भनेर अनुदान भनेर यति अनुदान छ। तपाईँको ब्याङ्कबाट चाहिँ ब्याज अनुदान छ, सरकारबाट विभिन्न चाहिँ औजारहरूमा अनुदान छ, गोठ सुधारमा अनुदान छ, फार्म डेभलप गर्नुबाट चाहिँ 50औं लाख करोडौँको अनुदानहरू दिएको छ। तर त्यो अनुदान वास्तविक किसानहरूले पाउँदैन। जसले त्यहाँ फिल्डमा गएर काम गरिरहेको छ त्यसले पाइरहेको छैन, जसले झोलामा कागजपत्र बोकेर सूचना दिँदैनौँ हामी, सूचना लोकाइन्छ। भनेपछि यो कुरालाई चिर्नको लागि मलाई लाग्छ सानोतिनो इफोर्टले हुँदैन। अब हामीले एउटा दुईवटा कानुनहरू राम्रो बनाउन प्रयत्न गरिरहेछौँ, अघि मैले भने होइन, राष्ट्रिय स्तरमा केही कुराहरू गरिरहेछौँ, केही चाहिँ नमुना योग्य कामहरू पनि भइरहेको छ अझै अहिले पनि। जस्तै तपाईँहरूलाई म भन्छु, अघिल्लो साल सन् 2018को कुरा हो, हामी मकवानपुरमा एउटा कार्यक्रम, एउटा चाहिँ अन्तर्पुस्ता संवाद भनेर गर्दै थियौँ। त्यो चाहिँ विशेष गरेर युवाहरूसँग वडा अध्यक्षहरू राखेर विद्यालयमा जाने किशोरीहरूलाई परेका समस्याको बारेमा छलफल गर्थ्यौँ। त्यहाँ चाहिँ किशोरीहरूले राख्नुभयो कि हामी महिनाको 3-4 दिन चाहिँ स्कुल आउनु पाउँदैनौँ। कारण के हो भने विद्यालयमा चाहिँ गर्ल्स फ्रेन्डली टोयलेट पनि छैन, सेनिटरी प्याडको व्यवस्था छैन, पानी छैन भन्ने खालका कुराहरू निकालिसकेपछि त्यहाँको वडा अध्यक्षज्यूले कमिटमेन्ट गर्नुभयो कि ल मेरो वडाभरिमा यतिवटा स्कुल छ, यो स्कुलमा मेरो यो वडामा आउने बजेटबाट म चाहिँ यसरी तपाईँहरूको लागि चाहिँ यो सेनिटरी प्याड निःशुल्क पाउने व्यवस्था चाहिँ गर्छु, मलाई साह्रै मन छोयो भनेर उहाँले प्रतिबद्धता गर्नुभयो। हामीले उहाँलाई फलो गरिराख्यौँ होइन, उहाँले कमिटमेन्ट गरेको कुरालाई हामी कन्टिन्यू फलो गरिरहेछौँ। अनि उहाँले पालिकाको त्यो बेलामा चाहिँ के अरे हेटौँडा नगरपालिका त्यहाँ गएर मिटिङमा कुरा राख्नुभयो, बजेट बाँडफाँडको बैठकमा मेरो पालिकामा मैले यस्तो प्रस्ताव गरेको छु भनेपछि अरू वडा अध्यक्षहरूले पनि होइन यति राम्रो कार्यक्रम तपाईँको गाउँमा मात्र किन, यो हाम्रो पनि राखौँ भनेर उहाँले सबैले राख्नुभयो। र त्यो कुरालाई लिएर अहिले तपाईँ देशभरि धेरैवटा पालिकाले चाहिँ यो कार्यक्रम लागू गर्नुभएको छ, किनकि त्यो महत्त्वपूर्ण काम हो होइन, किशोरीहरूको पढाइलाई कन्टिन्यू गर्ने। हामीले गर्ने कामहरूले भने यस्तै यस्तै एउटा इक्जाम्पल काहीँ सेट हुन्छ, त्यो इक्जाम्पलले केही परिवर्तनहरू काहीँ कहीँ भएको हुन्छ, तर ओभरअल नेसनमा परिवर्तन हुन सम्भव छैन, बाँकी छ। अब यसमा अघि मैले तपाईँलाई जोड्दै थिएँ कि कहाँनिर त्यो फरक पऱ्यो भने कि पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा भेटै हुन छोड्यो होइन, नयाँ पुस्ता संवाद हुन छोड्यो। पहिला भ्रष्टाचारको केसमा कस्ता कारबाही हुन्थे, कस्तो खालको चलन थियो भन्ने कुरा नयाँ पुस्तालाई थाहै छैन। नयाँ पुस्ता एकोरो प्रगतितिर लागेको छ होइन, के अरे एकदमै विद्या आर्जन गर्ने, जतिसक्दो धेरै पैसा कमाउनुपर्छ भन्ने मानसिकताबाट हाम्रो नयाँ पुस्ताले त्यसरी स्कुलिङ गरेका छौँ। विद्यालय शिक्षामा मोरल एजुकेसन भन्ने छैन होइन, इमेज बिल्डिङको पाटोमा 0 र सबै चाहिँ अब धनी हुनुपर्छ भन्ने मात्रै हिसाबले हामीले हाम्रो मानव संसाधनलाई विकास गरिरहेका छौँ। र राज्यको मुख्य कुरा जुन शिक्षा मन्त्रालय छ र सरकारै भनौँ न, ओभरअल हाम्रो सरकारले नै हाम्रो नागरिकहरूलाई कस्तो खालको मानव संसाधनको रूपमा विकास गर्दैछौँ भन्ने कुराको एउटा पुनरावलोकन, ठुलो पुनरावलोकन जरुरी छ। हामीले जस्तो भनौँ एउटा नेताले 1 लाख रुपियाँ भ्रष्टाचार गर्यो भने अर्को 2 लाख रुपियाँ भ्रष्टाचार गर्नको लागि नेता हुने हो त? क्वेसन यहाँनिर छ कि एउटा पालिकाको अध्यक्ष
ले राम्रो काम गरेको छ भने त्योभन्दा बेटर काम गर्छु भन्नका लागि पो अर्को अध्यक्ष आउनु पर्यो त। ओहो, हामीले चाहेको त थियो नि। ओहो, त्यस कारणले गर्दाखेरि यहाँ प्रतिस्पर्धा खराब कुराको भयो होइन, असल कुराको प्रतिस्पर्धा भएन, असल गर्ने मान्छेहरूको इज्जत भएन, असल गर्ने मान्छेहरूलाई ठाउँ पाएनन् होइन। त्यो कारणले गर्दाखेरि असल मान्छेहरू चाहिँ सबै साइड लाइन भएका छन् र जोसँग पैसा छ, जोसँग अलिकति चाहिँ तडक भडक गर्न सक्छ, उसैलाई पार्टीले पनि टिकट दिने, उसैलाई नेता बनाउने, उसैले चाहिँ सबै कुरा चाहिँ गर्न सक्छ भन्ने मानसिकता भावनाले यो अब उसले त नीति बुझ्ने कुरा आएन होइन। यदि त्यस्तो मान्छेले चुनाव जितेपछि त नीति त उसले बुझ्दैन, उसले यो सामाजिक परिवेश पनि उसलाई मतलब हुँदैन, उसलाई त कसरी हुन्छ ठेक्का पट्टा होइन, आफ्नो टेन्डर कहाँबाट पार्ने, कहाँबाट भ्रष्टाचार गर्ने होइन, मान्छे बिग्रेको यसरी छ। अब मलाई लाग्छ संरचना ठिक छ, नीति नियम सबै कुरा ठिक छ, तर हाम्रो व्यवहार मानसिकता कुनै यस्तो खालको चमत्कार चाहियो जसले यो कानुनको पालना एकदम प्रपरली इज्जत गर्ने खालको होस्। मलाई चाहिँ त्यस्तो लाग्छ। गर्ने त कसले, हामीले त होला नि होइन। यस्तो हो, तपाईँलाई थुप्रो मैले अघि पनि भने दिल्लीमा एकैजना मान्छेले परिवर्तन गर्यो होइन। अब भनौँ न थुप्रै देशहरूमा परिवर्तन भएका छन् र उनीहरू सचिएर अगाडि बढेका छन्। हाम्रो देशमा पनि पालो चाहिँ आउला, तर कहिले भन्ने कुरा हो होइन। अब अहिले जनताको लेभलमा एकदम फ्रस्ट्रेसन धेरै बढिरहेको छ र राजनीतिक दलहरूप्रति धेरै निराशाहरू पैदा भइरहेको छ। अब हेर्नु न, आशा गरेको जुन संरचनाहरू छ होइन, हामीले त चेक एन्ड ब्यालेन्सको कुरा गर्छौँ डेमोक्रेसीमा होइन। तीनवटा अङ्ग, राज्यका तीनवटा अङ्ग चाहिँ फरक फरक हुनुपर्छ, उनीहरूले एकले गरेको कामलाई अर्कोले हस्तक्षेप गर्नु हुँदैन होइन भन्ने कुरा गर्छौँ। जुन चाहिँ सबभन्दा बढी आशा गरेको न्यायालयको हालत हाम्रोमा यस्तो छ। अब कार्यपालिकाको तपाईँ हामीले देखि नै रहेको छौँ होइन। अब सबै चाहिँ यस्तो एडअप बेसिसमा आफ्नो तजबिजीमा छत्ताछुल्लो भएर पोखिएको छ। हेर्नुहोस् एउटा न्याय सम्पादन गर्ने ठाउँमा विवाद कति धेरै, एकदमै धेरै, कति धेरै भ्रष्टाचार। अब कार्य के अरे न्याय पाउने ठाउँमा हेर्नु न, अब अन्य अत्याचार भयो भने निष्पक्ष रूपमा तिमीले त्यहाँ पुगेपछि न्याय पाउँछौ भन्ने ठाउँमा त्यति धेरै बदमासी हेर्नुहोस् त देखेपछि अब बडो गाह्रो छ होइन। नयाँ पुस्ता त्यही भएर पनि बढी फ्रस्ट्रेसन भएर हामी अब युवा शान्ति र विकास भन्ने नारा नै हामीले सबभन्दा पहिला बोकेर हिँड्या हो होइन। 10 वर्षसम्म कन्टिन्यू हामीले यसमा काम गरेको र युवाहरू विदेशिनुको पछाडि मलाई लाग्छ यस्तै देशमा सुशासन नहुनु नै प्रमुख कारण हो। म एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको एउटा स्कोलर पनि हो, पिएचडी होइन। म यो चाहिँ मलेसियाको युनिभर्सिटीबाट चाहिँ त्यहाँ गर्दैछु र यो देशमा किन विदेशी लगानी आउँदैन भनेपछि त्यसको प्रमुख कारण पनि यही हो। देशमा सुशासन छैन। एउटा कम्पनी दर्ता गर्नु पर्यो भने कति दिन लाग्छ, त्यो कति हन्डर ठक्कर खानुपर्छ होइन। पैसा आयो भनेपछि त्यो पैसाको एप्रुभल दिने ठाउँमा कति थरी चाकरीहरू गर्नुपर्छ होइन। यस्ता खालका हामीले उत्पादनशील क्षेत्रमा त लगानी गरेकै छैन। अनि खालि यो सेवामा सर्भिसमा होइन अब आयातमुखी छ होइन। नेता अलि मोटाउनको लागि मात्रै लगानी गरेको छ भनेपछि त्यस कारणले गर्दाखेरि पनि युवाहरूमा धेरै फ्रस्ट्रेसनहरू आइरहेको छ। कुनै न कुनै दिन यो विस्फोट हुने नै वाला छ होइन। अब ढिलो चाँडो हो मलाई लाग्छ। राजनैतिक दलहरू किन यो सुशासन ल्याउनको लागि, विकास गर्नको लागि मौन छन्? म तपाईँलाई राजनीतिक कुरा गरिहाल्नुभयो। राजनीतिमा अहिले भएका दलहरू म एकदम प्रष्ट वक्ता हुँ। मलाई म कुनै दलमा त्यस्तो विधि एकदमै आस्था राखेर एकदम मरिमिटर हिँड्ने मान्छे पनि होइन। अहिलेका दलहरू सबै इरिलेभेन्ट भइसकेका छन्। तपाईँलाई म यो एकदम फर्स्ट म्यासेज दिन्छु र उहाँहरूले जुन मकसदका साथ उहाँहरूले दलहरू दत्ता गरेर चलाउनु भयो उहाँहरूले प्राप्त गरिसक्नु भएको छ। तपाईँ काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेसको मकसद के थियो भने देशमा प्रजातन्त्र ल्याउने, लोकतन्त्र ल्याउने भन्ने थियो। माओवादीको लक्ष्य के थियो? यो देशमा गणतन्त्र ल्याउने भन्ने। आयो त गणतन्त्र होइन। अब प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, राजा पनि छैन होइन। सबै कुरो भएको छ। तर किन भइरहेको छ भनेपछि उहाँहरू त्यसका लागि मात्रै फिट हुनुहुन्थ्यो। त्यस पछाडि आएको परिवर्तनलाई राम्रोसँग चलाउने, हाँक्ने अनि म यो देशको परिवर्तन यसरी गर्छु भन्ने उहाँहरूसँग भिजन पनि थिएन। उहाँहरूसँग त्यो खालको स्किल पनि छैन, अहिले पनि छैन। तपाईँ म त एकदम चुनौतीका साथ भन्छु, उहाँहरूसँग त्यो खालको स्किल सपना भइदिएको भए मलाई लाग्छ उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई त्यही अनुसारको ओरिएन्ट गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो। तपाईँलाई चुनाव जितेर गइसकेपछि तपाईँले यो काम गर्नुपर्छ, तपाईँसँग यो क्षमता हुनुपर्छ भनेर सिकाउनु पर्यो होइन। तपाईँले आफ्नो आचरणहरू यसरी शुद्ध राख्नु पर्यो। तपाईँले तलमाथि गर्न पाउनु भएन। तपाईँले कम्तीमा आफ्नो आचरणलाई शुद्धिकरण नगरिकन तपाईँले सार्वजनिक पद धारण गर्नु पाइँदैन भनेर सिकाउनु पर्ने ठाउँमा त उहाँहरू आफै नै होइन कार्यकर्ताहरूलाई चाहिँ गलत ठाउँमा प्रयोग गर्नुहुन्छ, ढुङ्गा हान्न सिकाउनुहुन्छ, राको बालेर चाहिँ सडकमा टायर बाल्न सिकाउनुहुन्छ होइन, स्तुति गान गाउन सिकाउनुहुन्छ। अनि उहाँहरूबाट हामीले के आशा गर्ने?
मलाई लाग्छ यो अहिले भएको संरचनाबाट कुनै पनि त्यसो आशा गर्न लागेको छैन। मलाई लाग्छ नयाँ कुनै परिवर्तन भयो भने मात्रै सुशासन आउँछ। मलाई लाग्छ त्यो छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा सामुदायिक सारथी नेपालका संस्थापना अध्यक्ष ताराबहादुर भण्डारीज्यूलाई निम्ताएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।